के तपाईहरुलाई पोल्यान्ड वर्क परमिट बारे थाहा छ? वर्क परमिट कति किसिमका हुन्छन् र त्यसको अर्थ के हुन तपाईलाई थाहा छ? यदि तपाईलाई थाहा छैन भने आउनुस् यो बारे जानौं। भिडियोमा कार्य भिसाको लागि आवेदन गर्नु अघि तपाईलाई कुन प्रकारको कार्य अनुमति चाहिन्छ भनेर जान्न आवश्यक छ। सन् स्वीकृति यान्की वर्क परमिट पाँच किसिमका छन्। ती हुन टाइप ए, बी, सी, डी र टाइप ई परमिट। अब यो बारे विस्तारमा जानौँ। पहिलो नम्बरमा रहेको छ टाइप ए परमिट। यदि तपाईँले पोलिस रोजगारदाता कम्पनी वा दर्ता व्यवसायबाट जागिर प्रस्ताव प्राप्त गर्नुभएको छ भने तपाईँलाई यो टाइप ए परमिट अनुमति आवश्यक छ। यो अनुमतिको सबैभन्दा साधारण प्रकार हो। दोस्रोमा टाइप बी परमिट। यदि तपाईँ कुनै पनि बोर्ड कम्पनीको सदस्य अथवा कर्मचारी हुनुहुन्छ र पोल्यान्डमा छ महिनाभन्दा बढी समय बस्नुभयो भने तपाईँलाई टाइप बी परमिट चाहिन्छ। त्यस्तै तेस्रोमा टाइप सी परमिट। यो एक इन्ट्रा कम्पनी ट्रान्सफर भिसा हो। यदि तपाईँको रोजगारदाताले तपाईँलाई पोल्यान्ड स्थित कम्पनी शाखामा पठाउनुभयो भने तपाईँलाई टाइप सी परमिट चाहिन्छ। र नम्बर चौथोमा टाइप डी परमिट। यदि विदेशी रोजगारदाताले तपाईँलाई पोल्यान्डमा निर्यात सेवाहरूमा काम गर्न प्रत्यायोजित गर्दछ भने तपाईँलाई टाइप डी परमिट चाहिन्छ। विदेशी रोजगारदातासँग पोलिस शाखा हुनुहुँदैन। र अन्तिममा यान्की पाँचौँ नम्बरमा टाइप ई परमिट। यो अनुमति स्वरोजगार, स्वतन्त्र काम वा स्वयंसेवा जस्ता माथिका चार अनुमतिहरूमा फिट नहुने व्यक्तिको लागि हो। प्रत्येक प्रकारको कार्य अनुमति र आवश्यक कागजातहरूमा सामान्य जानकारीको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।